इत्यपि स भगवान् बुद्धो तथागतो अरहन्न सम्यक् सम्बुद्धो विद्याचरण सम्पन्न सुगतो लोकविदन अनुत्तर पुरुषदमे सायथि शास्त्रा देव मनुष्याना बुद्धो भगवान् इति। हामीहरूले सम्यक सम्बुद्ध भगवान चोम्दन्दे उहाँ आफू परिनिर्वाण हुँदाखेरि उहाँको चित्त कसरी एक ध्यानबाट अर्को ध्यानमाथि चढ्दै ओर्लिँदै गएर परिनिर्वाण भएको हो भन्ने कुरा पाली वाङ्मयमा दीर्घ निकायको परिनिर्वाण सूत्रमा बताएको र लेखेको आधारमा बताइदै आउँदैछौँ। जुन उहाँले समाधिको बारेमा कयौँ ठाउँमा कयौँ व्यक्तिहरूलाई कयौँ अर्थहरूलाई कयौँ उपासकहरूलाई कयौँ उपासिकाहरूलाई बताउनु भएको थियो भने स्वयं आफैले पनि उहाँ पोख्त जति पनि समर्थ जस्ता अभ्यासहरू छन् पुरै निपुण भइसकेका र पुरै सिकिसकेका सिक्न बाँकी केही पनि नभएको अवस्थामा पुगिसकेको हुनाले उहाँले जुन उहाँको चित्त परिनिर्वाण हुने बेलामा कसरी जानुपर्छ भन्ने उपदेश वास्तवमा हामीहरूलाई छलङ्ग हुने गरी दिएको छन् र जुन उहाँको चित्त चतुर्थ ध्यानमा पसेर चतुर्थ ध्यानबाट परिनिर्वाण हुनु भएको कुरा त्रिपिटकमा स्पष्टसँग हामीले देखिराखेका छौँ भने अहिले वर्तमानमा 2600 वर्ष पछिका र योभन्दा 100-200 वर्ष अगाडिका कयौँ भिक्षुहरूले कयौँ योगीहरूले उहाँहरूले पनि शाक्यमुनि बुद्धको अवस्थामा गएको जस्तै नै चतुर्थ ध्यानबाट परिनिर्वाण हुने निर्वाण हुने चलन चलिरहेको छ भने कति ठाउँमा कति व्यक्तिहरूले यो कुरा राम्रोसँग बुझेको देखिँदैन। साँच्चै हो भन्ने हो भने विशेष गरी हामीले बताउँदै आएका बढी कुराहरू पाली वाङ्मय त्रिपिटकका नै कुराहरू हुन् भने त्रिपिटक अध्ययन गर्ने पाली वाङ्मय राम्रोसँग बुझ्ने र सिकेका व्यक्तिहरू पनि त्यसै गएको हाम्रो देश नेपाल पहाडहरूमा त्यति राम्रोसँग देखिँदैन र कुनै कुनै एकदमै दुर्लभ ठाउँहरू जस्तै जङ्गलहरू जस्तै किसिमको ठाउँहरूमा अरण्यहरूमा बसेका कोही व्यक्तिहरू मात्रै समाधिको अवस्थामा गएर निर्वाण भएका व्यक्तिहरू थोरै मात्र हामीले देख्न पाइरहेका छौँ र तर महायानको वज्रयान पद्धतिमा भने यसरी चतुर्थ ध्यान समाधि लाभ गरेर समाधिबाट आफ्नो शरीरलाई त्याग गरेका आयु छोडेका मृत्यु भएका व्यक्तिहरू थुप्रै देख्न पाएका छौँ र हाम्रो देशमा त्यति राम्रोसँग बुद्ध धर्म नफस्टेको हुनाले त्यति राम्रोसँग हामीले जान्न पाएका छैनौँ भने वज्रयानको अहिले वर्तमानमा राम्रोसँग फस्टेको जुन तिब्बत भोट चाइना त्यहाँ चाहिँ एकदमै राम्रोसँग समाधिमै अभ्यास गरेर समाधिमै पसेर समाधिबाटै निर्वाण भएका व्यक्तिहरू थुप्रै हामीहरूले थाहा छौँ
र चाइना, जापान र कोरियामा पनि त्यसरी नै गएका व्यक्तिहरू, थुपधाममा बसेका व्यक्तिहरू देखा परेका थुप्रै हुनुहुन्छ भने थाइल्यान्डमा पनि थोरै व्यक्तिहरू छन् र बर्मा, श्रीलङ्कामा त्यति अहिले वर्तमानमा हामीले देख्न पाएका छैनौँ। जुन तथागत कुशीनगरमा उहाँ महापरिनिर्वाण हुँदाखेरि महापरिनिर्वाण सुत्तामा उहाँको चित्त कसरी उहाँले छोड्नु भयो भन्ने कुरा स्पष्टसँग हामीले बताउँदै आएका छौँ। प्रथम ध्यान समाधिमा जाने, ओल्लिने, द्वितीय ध्यानमा जाने, फेरि सङ्कल्प गर्ने, फेरि समाधिमै रहने, ओल्लिने, फेरि सङ्कल्प गर्ने, तृतीय ध्यानमा जाने, फेरि समाधिमै रहने, ओल्लिने, अङ्गहरू पुरै हेर्ने, अनि फेरि सङ्कल्प गर्ने, चौथो ध्यान। त्यसरी रूप धातुको व्याख्या गरिसके। र जो व्यक्तिहरूले समाधि लाभ गर्छ उसको चित्त मर्ग चित्त, रूप धातुको चित्त हुन्छ भने जो व्यक्तिले समाधि लाभ गरेको हुँदैन अथवा प्रथम ध्यान लाभ गरेको हुँदैन उनीहरूको चित्त काम गर्दो चित्त हुन्छ, काम धातु चित्त हुन्छ। काम धातु भनेको लोभ, लालच, घृणा, ईर्ष्या, जसलाई काम, क्रोध, लोभ, मोह भन्ने पनि चलन छ, मा लिप्त हुने हुन्छ। देवी देवताहरूमा पनि यी जुन क्लेशहरू हुन्छ नै, अनि समाधि प्राप्त गरिसकेका व्यक्तिहरूको जुन क्लेशहरू कम हुन्छ र लोकोत्तर लाभ गएकोहरूको त क्लेश नै रहेन, क्लेश नै हुँदैन। वास्तवमा क्लेशको पनि तह छ, 10 संयोजनमा हेर्न सक्छौँ। यो त्रिपिटक पाली वाङ्मयमै 10 संयोजनको बारेमा पनि दिएको छ। जस्तै कि कामछन्द, विचिकित्सा, शिलबद्ध परामर्श, द्वेष, त्यस्तै गरी मान, अभिमान, यिनीहरू अविद्या, यसरी 10 संयोजन भनेको 10 वटा हामीहरूलाई बाँड्ने, संसारमा घुमाइराख्ने, दुःख चक्रमा, भव संसारमा यसमा घुमाइरहने चिज 10 संयोजनले गर्छ भन्ने कुरा स्पष्टसँग दिएको छ। र पञ्चनिवनहरू कामछन्द, व्यापार, जसलाई द्वेष पनि भनिन्छ। कामछन्द भनेको राग, काम वासना अथवा अट्याचमेन्टहरू, द्वेषहरू, एङ्गर, घृणा, क्रोध, यिनीहरू भयो भने विचिकित्सा, डलनेस, शङ्का, उपशङ्काहरू, अनि अद्वितीय, कौद्वितीय, कौन्डन्य, स्थानमिद्रहरू, यिनीहरू पञ्चनिवनले पनि हामीहरूलाई संसारमै घुमाइरहन्छ र रूप धातुको ध्यान विधिहरू प्राप्त गर्न, रियलाइजेसन गर्न यिनीहरूले रोक्छ। र त्यसको लागि दानहरू गर्ने, शील पारमिताहरू पालन गर्ने, शीलको अभ्यास गर्ने, पञ्चशील राम्रोसँग अभ्यास गर्ने, जसले गर्दाखेरि समाधि ध्यान साक्षात् गर्न सक्छ। ध्यान त सबैले गरेको हुन्छ, तर रियलाइजेसन गर्नु यो इम्पोर्टेन्ट हो। यो धेरै नै महत्त्वपूर्ण कुरा छन्। त्यसमा तथागत जस्तो उहाँको चित्त, उहाँले आयु छोडेको हामीले सुनेर पनि हामीले पनि त्यस्तो अवस्था प्राप्त गरौँ, प्रथम ध्यान प्राप्त गरौँ, लाभ गरौँ भन्ने पनि इच्छा हुन सक्छ भन्ने आशा गरेर यो कुशीनगरमा उहाँको परित्याग गर्ने बेला, उहाँको शरीर त्याग गर्ने बेला रूप धातुमा जानुभयो। त्यसपछि अरूप धातु भनेको आकाशयन्त्यनमा चाहिँ उहाँ
बस्नुभएको थियो। त्यसपछि आकाश ट्रेनबाट ओर्लिएर उहाँले फेरि सङ्कल्प गर्नुभयो कति मिनटसम्म जुन विज्ञान ट्रेनमा जाने उहाँ चाहिँ सङ्कल्प गर्नुहुन्छ। र वास्तवमा तथागतको चित्त हामीहरूको जस्तो चित्त त पक्कै पनि हुन्न, तर ध्यान विधिमा जुन समाधिको लाभ गर्ने विधिमा यो स्पष्टसँग भएको हुनाले र स्वयं परिनिर्वाण कथा जुन दीर्घ निकायको परिनिर्वाण सूत्रमा पनि समाधिमा गएको त्यसपछि ओर्लिएको कुरा स्पष्टसँग बताएको हुनाले बताइराखेका छौँ कि वा आकाशीय ट्रेनबाट विज्ञान ट्रेनमा सङ्कल्प गरेर ध्यानमा जानुभयो। गइसकेपछि कति मिनटसम्म रहने सङ्कल्प अनुसार त्यति रहन्छ। 5 मिनटसम्म म विज्ञान ट्रेनमा रहन्छु भन्यो भने विज्ञान ट्रेनमा 5 मिनट समाधिमै बसेको हुन्छ र 5 मिनटपछि ठ्याक्क जाग्छ। मानौ कि समाधिबाट आफ्नो चित्त ओर्लिएको जस्तै गई भयाङबाट तल ओर्लिएको जस्तै गई ओर्लिन्छ र आफूलाई थाहा हुन्छ आफ्नो चित्त कुन ठाउँमा आएको छ भनेर थाहा हुन्छ। र त्यसपछि ओर्लिँदाखेरि जुन त्यसको विज्ञान ट्रेन भनेको सबै आफ्नो चित्त जस्तै अनुभव हुन थाल्छ। र त्यसपछि फेरि सङ्कल्प गरिन्छ। सङ्कल्प त्योभन्दा पनि हायर माथिको समाधिमा समाधिमा गइन्छ। आकिञ्चन नपीमा फेरि गइन्छ। त्यसमा आफूले कति सङ्कल्प गरेको छ, 1 घन्टा सङ्कल्प गरेको छ भने 1 घन्टा आकिञ्चन नपीमा रहन्छ। आकिञ्चन नपीमै छ पनि छैन पनि जस्तो अनुभव हुन्छ। यी टेबल छ भन्नु पनि मिल्दैन, छैन भन्नु पनि मिल्दैन, त्यस्तो छ पनि होइन छैन पनि होइन, त्यस्तो छ पनि भन्न मिल्दैन छैन पनि भन्न नमिल्ने त्यस्तो समाधिमै रहन्छ। आफ्नो शरीरदेखि लिएर यो होल संसारै त्रिशास महाशास लोक धातु यो विधि विधान डिटेलमा भएको हुनाले अझ पनि हामीले डिटेलमा बताएका छैनौँ। यो होलै त्रिशास महाशास लोक धातु नै सबै नै छ पनि भन्न नमिल्ने छैन पनि भन्न नमिल्ने त्यस्तो अनुभवमा 1 घन्टासम्म रहन्छ। 1 घन्टा सङ्कल्प गरेको हुनाले 1 घन्टासम्म रहन्छ। हो पनि भन्न नमिल्ने होइन पनि भन्न नमिल्ने त्यस्तो अवस्थामा रहन्छ, रहेर बस्छ। त्यसपछि फेरि 1 घन्टापछि जाग्छ, ओर्लिन्छ। ओर्लिसकेपछि अनुभव छलङ्गसम्म रहन्छ। यतिमै पनि छोड्न सक्छ कति व्यक्तिले भने तथागतले उहाँले फेरि नैव संज्ञा नासंज्ञामा जानुभयो। उहाँ नैव संज्ञा नासंज्ञामा समाधिमा जानुभयो। फेरि नैव संज्ञा नासंज्ञा, संज्ञा भनेको संज्ञाले समात्ने, यो पेचा, यो बत्ती, यो हात भनेर थाहा पाउने, यो जुन संज्ञा नै काटेको जस्तै अनुभव हुन्छ। हात भन्ने चाहिँ हाम्रो जस्तो सोलिड यो मनले समातेको हुँदैन। त्यसबेला जुन यो नैव संज्ञा नासंज्ञा, संज्ञा नै छैन जस्तै अनुभव, छ पनि जस्तै अनुभव, त्यस्तो किसिमको अनुभव, अलि भिन्नै किसिमको अनुभव हुन्छ। त्यसमा 1 घन्टा जुन समाधिमा रहने उहाँले सङ्कल्प गर्नुभएको छ भने 1 घन्टा रहन्छ। अथवा कति समय समाधिमा रहेको भन्ने कुरा स्पष्टसँग नबताएको हुनाले त्यो ठ्याक्कै यति बसेको भनेर भन्न सकिँदैन। जति बस्ने सङ्कल्प गर्नुभएको हो त्यति बसिसकेपछि त्यति रहन्छ। आफ्नो बस्ने भन्दा पनि रहन्छ। र त्यसपछि ओर्लिनुभयो। ओर्लिँदाखेरि फेरि उहाँ अब अघि 1 देखि 8 सम्म माथि चढेको थियो भने अहिले अब फेरि 8 देखि 7, 6 तल ओर्लिँदै जानुहुन्छ। उहाँ फेरि नैव संज्ञा नासंज्ञा ट्रेनबाट फेरि तल आकिञ्चन नपीमा सङ्कल्प गर्नुभयो। आकिञ्चन नपीमा उहाँले कति समय रहने सङ्कल्प गरिसकेपछि त्यति समय बस्नुभयो आकिञ्चन नपीमा। आकिञ्चन नपीबाट फेरि जाग्नुभयो, ओर्लिनुभयो। फेरि त्यसपछि विज्ञान ट्रेनमा जाने सङ्कल्प गर्नुभयो र उहाँले
मानौँ कि 1 मिनट मात्रै सङ्कल्प गर्नुभएको छ भने 1 मिनटमा रहनुभयो, उहाँ रहनुभयो। 1 मिनटपछि जाग्यो, जागिसकेपछि फेरि आकाङ्क्ष नपीमा विज्ञान ट्रेनबाट आकाश ट्रेनमा आउनुभयो। आकाश ट्रेनमा सङ्कल्प गर्नुभयो, आकाश ट्रेनमै रहनुभयो, फेरि तल ओर्लुनुभयो। यो तल ओर्लिने क्रम पनि र तल अरूको तल्लो जुन समाधिमा जानुभयो। अब अरूप धातुको समाधि सकिसकेपछि रूप धातुको चतुर्थ ध्यानमा प्रवेश गर्नुभयो। उहाँले सङ्कल्प गर्ने, यी सङ्कल्प गर्नै पर्छ। वास्तवमा सङ्कल्प नगरिकन हुँदैन। यो अरू प्रणाली तिथिकहरूको प्रणालीमा त्यस्तो छैन र भने बुद्ध धर्मको प्रणालीमा सङ्कल्प गर्ने चलन छ। सङ्कल्प गर्नुभयो, चतुर्थ ध्यानमा पस्नुभयो, चतुर्थ ध्यानबाट फेरि ओर्लिनुभयो। अङ्गहरू यो उपेक्षा, एकाग्रता यिनीहरू अङ्गहरू हेर्नुभयो। त्यसपछि फेरि उहाँले तृतीय ध्यानको सङ्कल्प गर्नुभयो। तृतीय ध्यानमा बस्नुभयो। फेरि त्यसको पनि प्रीति सुख एकाग्रता उहाँले अङ्ग हेर्नुभयो। त्यसपछि फेरि सङ्कल्प गर्नुभयो द्वितीय ध्यानको। द्वितीय ध्यानमा पनि बसिसकेपछि द्वितीय ध्यानमा ओर्लिएर 1 मिनट मात्रै गर्नुभएको छ भने 1 मिनटपछि ओर्लिनुभयो। फेरि सङ्कल्प प्रथम ध्यानको गर्नुभयो। ओर्लिसकेपछि प्रथम ध्यानको हुगोमा पनि 1 मिनट हो भने 1 मिनट रहनुभयो, फेरि ओर्लिनुभयो। यसरी उहाँ रूप धातु अरूप धातुको दुईटैमा जानुभएको थियो। त्यसपछि फेरि उहाँ प्रथम ध्यानबाट द्वितीय ध्यान जानुभयो। द्वितीय ध्यानमा गइसकेपछि द्वितीय ध्यानको पनि अङ्ग पुरै हेर्नुभयो। तल ओर्लिन साथै अङ्ग हेरिसकेपछि तृतीय ध्यान जानुभयो। सङ्कल्प गर्नुभयो। गर्ने शैली वास्तवमा सङ्कल्प गर्ने, त्यसमै रहने, त्यसपछि त्यसबाट समाधिबाट जाग्ने, ओर्लिने जाग्ने, अनि अङ्ग हेर्ने, फेरि माथि जाने, यो क्रम यही नै हुन्छ सधैँ। अनि फेरि तृतीय ध्यानबाट फेरि चतुर्थ ध्यानमा सङ्कल्प गर्नुभयो। सङ्कल्प गरिसकेपछि उहाँले कति समय बस्ने सङ्कल्प गर्नुभएको छ। त्यसपछि ठ्याक्कै जाग्छ। त्यो समाधिको विशेषता नै ठ्याक्कै जाग्नै पर्छ। यो तलमाथि भयो भने त्यो समाधि त्यति राम्रो भएको छैन भन्ने स्पष्टसँग बुझिन्छ। र केही सेकेन्ड मात्रै मिलेको छैन भने ठिकै हो, र मिनेटहरू नै मिलेको छैन भने त्यो समाधि अझ पनि राम्रोसँग स्ट्रङ बलियो छैन भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। र चतुर्थ ध्यानमा ठ्याक्कै पस्नुभयो। चतुर्थ ध्यानबाट उहाँ ओर्लिएर अनि संज्ञा वेदनीय निरोधमा उहाँ चाहिँ जानुभयो। तथागत अब चेन्ज भयो, अब परिवर्तन भयो। रूप धातुको चतुर्थ ध्यानको हो समाधिमा पसेर ओर्लिसकेपछि जागिसकेपछि संज्ञा वेदनीय निरोधमा उहाँ चाहिँ तथागतको चित्त त्यहाँ जानुभयो। त्यसपछि परिनिर्वाण हुनुभएको थियो। यसरी तथागतको चित्तले पुरै तथागतको सम्यक सम्बन्धको सही छोड्नु भएको कुरा हामीले परिनिर्वाण सूत्रमा दीर्घ निकायमा राम्रोसँग अध्ययन गर्न सक्छौँ। र त्यसपछि त्यहाँ कयौँ ब्रह्माहरू पनि थिए, इन्द्रहरू पनि थिए। ब्रह्माले यो अनित्य वा संखारा सबै चिज नै अनित्य हो, सबै संस्कारहरू पनि सबै अनित्य छन् भनेर गाँठा गाउनुभयो। इन्द्रले पनि गाँठा गाउनु भएको थियो। त्यसपछि यो जुन उहाँको शरीर त्यहीँ राख्नुभयो। चित्त छोडिसक्यो भन्ने कुरा थाहा पायो। त्यसपछि उहाँले तथागतको शरीर धेरै दिनसम्म राख्नुभएको थियो। र महाकाश्यप जुन पिपली काश्यप उहाँ
आई नपुगेको हुनाले तथागतका अग्र श्रावक साईपुत्र र महामोदगलिहान धेरै पहिला नै निर्वाण भइसकेको हुनाले र हरेक तथागतको आफ्नो अग्र शिष्य अगाडि नै परिनिर्वाण हुने यो बुद्धहरूको लीला जय नै भएको हुनाले त्यसपछिका अग्र शिष्यहरू महाकाश्यप र आनन्दले पनि मानिएको हुनाले त्यहाँ आनन्द थियो नै र त्यसबेला कयौँ अरहतहरू शान्त एकाग्रता भएर बसेका थिए भने अरहत नभइसकेका मुक्त नभइसकेका ठिक किसिमको बुद्ध धर्म अनुसार रियलाइजेसन अविसमय साक्षात्कार नभएका व्यक्तिहरू जस्तै स्वतापन्न नभएका व्यक्तिहरू रुन थालेको थियो। कयौँ गृहपतिहरू 21जना गृहपतिहरूले पनि अमृतदर्शी प्राप्त गरेकाले उहाँहरू कति गृहपतिहरू बिजनेसम्यानहरू त्यहाँ चाहिँ शान्त भएर पनि बसेका थिए र महाकाश्यप उहाँले थाहा पाउनुभयो धेरै ताडा थियो। उहाँले जुन कसरी थाहा पाउनुभयो भन्दाखेरि जुन तथागतको सँगसँगै यो एउटा विशेष किसिमको फुल हुन्छ त्यो फुल तथागतलाई चढाउन भनेर व्यक्तिहरूले लगिराखेको देखियो थाहा पायो र महाकाश्यपले सम्यक सम्बुद्ध जोपी साङ्गे उहाँ परिनिर्वाण भइसकेको रहेछ भने थाहा पाएर उहाँ पनि कुशीनगरमा आइपुग्नुभयो र कुशीनगरमा आइपुगिसकेपछि तथागतको शरीरलाई जुन हरेक तथागतहरूको अस्थि धातुहरू हुन्छ र यो त्यसको लागि धेरै सेतो कपडाहरूले बेहेको थियो। देवी देवताहरूले माथिबाट फुलको वर्षा गर्नुभएको थियो र जलाउनको लागि सबै रेडी गरिसकेका थिए। महाकाश्यपले 3 चोटि तथागतलाई परिक्रमा गरिसकेपछि खुट्टामा ढोगिसकेपछि आफै शरीर जलेको थियो। घिउहरू राखेको थियो शरीरमा र जलायो। कुशीनगरमा जलिसकेपछि र कपडा सेतो कपडामा जुन अस्थि धातुहरू आएको थियो राखियो। त्यसबेला ब्राह्मणले कयौँ गृहपतिहरूलाई राजाहरूलाई भगवान बुद्धको अस्थि धातु लिएर बाँड्नुभयो। बाँधेर ठाउँ ठाउँमा चैत्यहरू स्तूपहरू बनाउन थाल्यो र हरेक तथागतहरूको स्तूपा बनाउने अस्थि धातु बनाउने चलन र स्वयं शाक्यमुनि बुद्धले नै भन्नुभएको थियो भने शाक्यमुनि बुद्ध आफू जीवित हुँदाखेरि अग्र शावकहरूको पनि अस्थि धातु राखेर स्तूपा बनाउनु पर्छ भनेर उहाँले धेरै व्यक्तिहरूलाई भन्नुभएको थियो र काश्यप बुद्धको पनि चैत्य पनि त्यसै नै बनाएको र हालसाल कयौँ ठाउँमा पनि यो अस्थि धातुहरू काश्यप बुद्धको राखिएको चैत्यहरू पनि भएको हामीहरूले सुन्न पाउँछौँ। भने यी कुराहरू वास्तवमा थेरवाद सावज्ञानमा मात्रै नभएर महायान वज्रयान पद्धतिमा पनि मुक्त भइसकेका व्यक्तिहरूको योगीहरूको गुरुहरूको र साँच्चै नै मुक्त भएका व्यक्ति रहेछ भने उहाँहरूको पनि चैत्य बनाउने चलन अहिलेसम्म पनि वज्रयानमा पनि स्पष्टैसँग हामीले उहाँहरूको चैत्यमा छोटेनमा परिक्रमा पनि गर्न सक्छौँ। हुन त धेरै किसिमको चैत्यहरू छन्। धर्म धातु चैत्यहरू पनि हुन्छन्। त्यस्तै गरी जुन गुणको चैत्य पनि हुन्छन्, कर्मको चैत्य पनि हुन्छन्। थुप्रै किसिमको चैत्यहरू भएको हुनाले जुन सबैभन्दा उत्तम
चैत्य भनेको तथागतको अस्थि धातु भएको चैत्य उत्तम मानिएको छ। जुन तथागतको अस्थि धातु लिएर त्यस बेलाका अजातशत्रु लगायत थुप्रै राजाहरूले उहाँको अस्थि धातु राखेर स्तूपहरू बनाउन थाल्यो। हामीलाई थाहा छ कि अशोक महाराजा उहाँले हजारौँ हजारवटा चैत्यहरू बनाउनु भएको भन्ने कुरा हामीलाई स्पष्टसँग थाहा छ। जुन 65 वर्षमा उहाँले घुम्दै जाँदाखेरि उहाँको मन परिवर्तन भएर जुन भगवान् बुद्धका पञ्चभद्रीय शिष्यहरू र भगवान् बुद्धका कयौँ शिष्यहरूमा एकजना अरहत शिष्यको उपदेश लिएर अशोक राजा चेन्ज भएको थियो, उहाँको माइन्ड परिवर्तन भएको थियो र बुद्ध धर्ममा उहाँ शरणगमन लिइसकेपछि उहाँले आफूले गरेको पाप कर्म प्राणातिपात गरेको कर्मको विपाक आउने र दुर्गतिमा जान सक्ने भन्ने कुरा स्पष्ट थाहा पाइसकेपछि उहाँले चाहिँ चैत्य बनाउन थालेको हो भन्ने पनि भनाइ छ। चैत्य बनाउँदाखेरि महापुण्य आर्जन हुन्छ र बुद्धता प्राप्त गर्न सम्यक सम्बुद्ध प्राप्त गर्न हामीहरूलाई धेरै सजिलो हुने भएको हुनाले पनि यो पुण्य सम्भार गर्नको लागि सबैभन्दा उत्तम भनेको चैत्य बनाउनु पनि हो र चैत्य बनाउनु भएको थियो र कयौँ जुन वज्रयान परम्परामा लागेका मुक्त भइसकेका व्यक्तिहरूले पनि उहाँहरूको मृत्यु भइसकेपछि पनि चैत्य बनाउने चलन चलिराखेकै छ। र जुन समथ र विपसना सँगसँगै पनि हुनुपर्छ। तथागतले आफूले परिनिर्वाण हुँदाखेरि जुन समथको जुन प्रथम ध्यानदेखि रूप धातु अरूप धातुको कुराहरू बताए, जुन त्यसमा विपसना पनि सँगसँगै हुनुपर्छ। अनित्य दुःख अनात्मा पनि सँगसँगै हुनुपर्छ। वास्तवमा जुन युगनन्द किसिमले अभ्यास गर्नुपर्छ भन्दै आज यहीँ विश्राम गर्दछु। ये तत साधन पुण्येन सर्वे सर्वथा पदम प्राप्तवन्तु जयन्तु च कुशलं कर्म भैनम जन्म मृत्यु जया व्याधि स्वरूपावर्त पुहिताच मोच्याम सरस्वतान दुर्गमान्ध भवसागरा।